नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने चालु आर्थिक वर्षमा काठमाडौँ महानगरपालिकाले छाडा चौपायहरू व्यवस्थापन गर्नको लागि के काम गरिएको छ भन्ने विषयमा तयार पारेको रिपोर्ट यहाँहरू सामु प्रस्तुत गर्नेछौँ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 महानगर क्षेत्रभित्रका घरमा कुकुर पाल्नको लागि महानगरको अनुमति अनिवार्य लिनुपर्ने नीति तय गरेको छ। महानगर क्षेत्रभित्र घरपालुवा कुकुरको संख्या कति छ र तिनले मानव स्वास्थ्यमा कस्तो किसिमको समस्या उत्पन्न गरिरहेको छ भन्ने विषयमा तथ्य संकलन गर्न महानगरले यस्तो नीति ल्याएको हो। कुकुर पाल्न चाहने व्यक्तिले काठमाडौँ महानगरपालिकाले तोकेको निकायमा दर्ता गराउनु पर्नेछ भने आर्थिक वर्ष 2077-78 कुकुरको दर्ता निशुल्क गरिने महानगरको पशु सेवा महाशाखाले जनाएको छ। महानगरपालिकामा दर्ता भएका कुकुरहरूलाई महानगरले विभिन्न किसिमका खोपहरू निशुल्क प्रदान गर्ने तथा विभिन्न सुविधाहरू उपलब्ध गराउने छ भने दर्ता नभएका कुकुरहरूले भने सो सुविधा नपाउने महाशाखाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष छाडा पशुहरूका कारण हुने सडक दुर्घटना तथा पशुहरूका कारण रोग फैलिन सक्ने सम्भावनालाई दृष्टिगत गरी यस्ता पशुहरूको व्यवस्थापन गर्न बहुउद्देशीय परियोजना अगाडि बढाएको छ र सो परियोजना कार्यान्वयनका लागि महानगरले 1,25,00,000 रुपियाँ विनियोजन पनि गरेको छ। यसका साथै घरपालुवा तथा छाडा पशुहरूमा हुने रेबिज रोगको उन्मूलन गर्न वृहत भ्याक्सिनेसन कार्यक्रम सञ्चालन गर्ने तथा घरपालुवा जनावरहरूको स्वास्थ्य जाँच सेवाका लागि उपचार केन्द्रको व्यवस्था गर्ने समेत महानगरको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाले छाडा पशु चौपाया व्यवस्थापनका लागि चालु आर्थिक वर्षमा पनि विभिन्न प्रयासहरू गरेको छ। हाल महानगरपालिका क्षेत्रभित्र 22,348 सामुदायिक कुकुरहरू रहेको अनुमान गरिएको छ, जसमा हालसम्म महानगरले 13,430 कुकुरहरूको बन्द्याकरण गरिसकेको छ भने लकडाउनको अवधिमा पनि 500 कुकुरहरूको बन्द्याकरण गरिएको महानगरको पशु सेवा महाशाखाले जनाएको छ। महानगर क्षेत्रभित्र रहेका अन्य सामुदायिक कुकुरहरूको निजी संस्थाहरूले पनि बन्द्याकरण गर्ने गरेका छन्, तर अझै पनि करिब 2,000 कुकुरहरूको बन्द्याकरण गर्न बाँकी रहेको महाशाखाको अनुमान रहेको छ। महानगरले चालु आर्थिक वर्षमा महानगर क्षेत्रभित्र पालिएका घरपालुवा गाई, भैँसी, गोरु, बाछा या बाछी लगायतका जनावरहरूको विद्युतीय अभिलेख राख्ने कार्यको थालनी पनि गरेको छ। अभिलेख राख्दा जनावरको बायाँपट्टि कानमा सानो आकारको चिप राखिन्छ, जसमा एउटा अङ्क लेखिएको हुन्छ र त्यही अङ्कको आधारमा नै पशुधनीको पत्ता लगाउन सकिनेछ। हालसम्म महानगरको वडा नम्बर 31, 32 र 8 गरी 750 पशुहरूको विद्युतीय अभिलेख राख्ने काम सम्पन्न भइसकेको छ। पशुधनीले गाई वा बाछीलाई घरमै राखे पनि बाछा वा बगरलाई भने सडकमा यत्रतत्र छाड्ने गरेका छन्। त्यसकारण पशुहरूको विद्युतीय अभिलेख राखी घरधनीको पत्ता लगाई कानूनी कारवाही गरिने महानगरको योजना रहेको छ। अभिलेख राख्ने कार्यले सडकमा पशुहरूको संख्या कम गर्न सहयोगी भूमिका खेल्ने महानगरको नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले बताउनु भएको छ। हामीले त अभिलेख राख लिएको त त्यसको प्रपर व्यवस्थापनको लागि हामीसँग डाटा तथ्याङ्क हो, त्यो
अब त्यो चाहिँ माउ कति छन् बर कति छन् अनि गोरु कति छन् बाछी कति छन् त्यसको डाटा आए पछाडि अनि यिनीहरूले बाहिर छाडिने सम्भावित समूह कुन हो त्यसलाई लक्षित गरेर हामीले चाहिँ प्लानिङ गर्नलाई डाटा लिएको डाटा स्वयंले कन्ट्रोल गर्ने भन्ने होइन कन्ट्रोल गर्न सहयोगी भूमिका निर्वाह गर्छ त्यसको लागि लिएको एक अर्को योभन्दा अगाडि हामी पक्राउ गरेर लिलाम गरेर पठाइदिन्थ्यौँ उपत्यका बाहिर अनि हाम्रो लेठो सकिन्थ्यो अब अहिलेको तयारी हाम्रो त्यस्तो होइन अहिलेको तयारी भनेको उपत्यकाभित्रै उपयुक्त ठाउँमा सेल्टर निर्माण गरेर त्यहाँ यसको व्यवस्थापन पनि गर्ने र छाडा पशु आउने सम्भावित क्षेत्रको डाटा हामीसँग अभिलेखीकरण हुन्छ र कुन समूहले कुन क्षेत्रबाट छाडा पशुहरू बाहिर फालेका छ घरबाट बाहिर कसरी निकाल्यो हो त्यो डाटाको आधारमा त्यसलाई हामी थप अरू स्रोतमा नियन्त्रण गर्ने नियन्त्रणात्मक उपाय पनि हामी अप्नाउँछौँ अब यो सब चिजको व्यवस्थापन अलिकति मिलाएरै गर्नका निमित्त हामी तयारी गरिराखेका हो र यो साल हाम्रो तयारीमा बित्यो अब आउँदो साल हामी प्रपर व्यवस्थापनमा जान्छौँ महानगरपालिकाको पशु सेवा महाशाखाले पशु पशुजन्य पदार्थ र पशुजन्य उत्पादनको व्यवस्थापन अनुगमन र परीक्षण गर्ने गरेको छ महाशाखाले आगामी आर्थिक वर्षदेखि यस्ता कामहरूलाई थप व्यवस्थित र प्रभावकारी बनाउन घरपालुवा जनावरहरूको अभिलेख राखी जनावरबाट मानिसहरूमा सर्न सक्ने रोगहरूको पहिचान गर्ने योजना बनाएको महाशाखाका प्रमुख अवधेश झाले बताउनु भएको छ घरपालुवा जनावर कसरी पाल्ने भन्ने विषयमा घरपालुवा जनावर पाल्न चाहने व्यक्तिहरूलाई जनचेतना जगाउने काम गर्ने समेत योजना रहेको उहाँले बताउनु भएको छ यसमा चाहिँ सबभन्दा मुख्य कुरो चाहिँ हामीले चाहिँ के भने महाशाखाले चाहिँ छाडा पशु व्यवस्थापनमा चाहिँ काम पहिलादेखि गरिरहेको हो होइन तर चाहिँ यसलाई चाहिँ थप व्यवस्थित तरिकाले चाहिँ हामीले छाडा पशु व्यवस्थापन गर्ने र घरपालुवा कुकुरहरू वा घरपालुवा पशुहरूको पनि हामीले चाहिँ अभिलेखीकरण राखेर होइन यसलाई दर्तामा प्रक्रियामा ल्याएर र यीबाट चाहिँ मान्छेमा सर्ने रोगहरूको के हुन् यिनीहरूलाई पहिल्याएर चाहिँ हामीले चाहिँ कार्यक्रम अगाडि बढाउँछौँ एउटा त्यसपछि चाहिँ तपाईँको अरू भनेको हामीले चाहिँ यो जुनोटिक रोगहरू जुन चाहिँ पशुहरूबाट मान्छेमा जुन सर्ने रोगहरू छ यिनीहरूलाई चाहिँ व्यवस्थापन कसरी गर्ने यिनीहरूलाई चाहिँ जनचेतना कसरी गराउने र पशुपालन चाहिँ व्यवस्थित तरिकाले वा घरपालुवा पशु पक्षीलाई कसरी व्यवस्थित तरिकाले पाल्ने राख्ने अब यी कुराहरूमा चाहिँ हामीले चाहिँ वर्षमा चाहिँ योजनामा राखेका छौँ महानगरपालिका क्षेत्रभित्र रहेका 22,000 भन्दा बढी सामुदायिक कुकुरहरूलाई रेबिज खोप लगाउने काम महानगरपालिकाको मनुमित्र नामक कार्यक्रम मार्फत भइरहेको छ जेन गुडवेल नामक संस्थासँग सहकार्य गरी प्रत्येक वर्ष महानगरको 32 वडाहरूमा रहेका सामुदायिक कुकुरहरूको क्रमबद्ध रूपमा खोप लगाउँदै आइएको छ लकडाउनको कुलो भए पश्चात संस्थाले करिब 3,000 कुकुरहरूलाई खोप लगाउने काम गरिसकेको छ यसका साथै सडकमै ज्यान गुमाएका जीव जन्तुको लास व्यवस्थापनका लागि महानगरले क्लिन नेपाल नामक संस्थासँग सहकार्य गरेको छ जनावरको मृत शरीरलाई पनि कम्पोस्ट मल बनाउने स्रोतका रूपमा प्रयोग गर्न सकिने योजनामा रहेको महाशाखाका प्रमुख अवधेश झाले बताउनु भएको छ मृत पशुहरूको व्यवस्थापनको लागि चाहिँ हामीले चाहिँ क्लिन नेपालसँग चाहिँ अब उहाँहरूले काम गरिरहनु भएको छ उहाँहरूको सँगै चाहिँ हामी सहकार्यमा चाहिँ यो मृत जनावरहरूलाई जुन अकालमा मृत्युहरू भएको हुन्छ त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरो एउटा चाहिँ योजनामा हामी चाहिँ अगाडि बढिरहेको छौँ र के भने फरक पहिलाको भन्दा के भने अहिले यस वर्ष चाहिँ आगामी योजनामा चाहिँ यसलाई मृत जनावरलाई चाहिँ हामीलाई यो जुन एउटा वेस्टको रूपमा होइन यसलाई रिसोर्सको रूपमा युज कसरी गर्न सकिन्छ भन्ने त्यो योजनामा चाहिँ हामी लागेका छौँ अब यिनीहरू भन्न पर्दाखेरि अब यो मृत जनावरबाट हामीले कसरी मल बनाउने हो कि कुनै अरू चिज बनाउन सकिने हो कि हामीले कसरी उपयोग गर्न सक्ने हो त्यसलाई रिसोर्सको रूपमा चाहिँ डेभलप गर्ने हो यिनी जनावरहरूको मृत जनावरहरूबाट भन्ने योजनामा लागेका छौँ हामीले सडकसम्म पशु आइपुग्नुमा मुख्य कारक पशुपालक नै हुन् सडकसम्म पशु आउन नदिन पशुधनी स्वयं जिम्मेवार हुनुपर्छ सडकमा छाडा चौपाएका कारण सवारी दुर्घटना बढ्नुका साथै सवारी व्यवस्थापनमा पनि समस्या भएको देखिन्छ छाडा चौपाया व्यवस्थापनका लागि महानगर सक्रिय रहेको पनि दशकौं बितिसकेको छ
तर समस्या न्यूनीकरण मात्रै भइरहेको छ, निराकरण भने हुन सकेको छैन। त्यसकारण यसको दीर्घकालीन व्यवस्थापनका लागि महानगरले आगामी आर्थिक वर्ष विभिन्न कार्यक्रमहरू अगाडि बढाउने योजना बनाएको छ। महानगरले ल्याएको कार्यक्रमले छाडा पशु चौपायाहरूको दीर्घकालीन व्यवस्थापन हुन्छ भनी आस गर्न सकिन्छ। कोविड 19 को संक्रमण नियन्त्रण तथा रोकथामका लागि सरकारले जारी गरेको लकडाउनका समयमा आम जनतालाई विभिन्न सहयोग पुर्याएका स्थानीय संघ संस्थाहरूलाई काठमाडौँ महानगरपालिकाको वडा नम्बर 25 सम्मान गरेको छ। शनिबार वडा कार्यालयमा आयोजित कार्यक्रममा संघ संस्था तथा व्यक्तिहरूलाई वडा कार्यालयले सम्मान गरेको हो। सम्मान कार्यक्रममा बोल्नुहुँदै वडा नम्बर 25 अध्यक्ष नील काजी साक्यले काठमाडौँ महानगरपालिकाको नीतिभित्र रही राहत सामग्री वितरण गर्ने संघ संस्थालाई सम्मान गरेको बताउनुभयो। वडाको मुख्य समस्या ढल व्यवस्थापन रहेको बताउनुहुँदै अध्यक्ष साक्यले सरोकारवाला निकायसँगको सहकार्यमा काम गरिरहेको जानकारी गराउनुभयो। दललाई किन प्राथमिकता दिनु पर्यो भन्दाखेरि दल हाम्रो जीवनको अभिन्न अङ्ग भइसक्यो। दल बिना हामी चाहिँ बाँच्न नसक्ने, जस्तै हावा पानी बिना हामी बाँच्न सक्दैन भने जस्तै अब दल बिना पनि हामी बाँच्न नसक्ने अवस्था छ। कार्यक्रममा बोल्नुहुँदै कार्यपालिका सदस्य रमिता कमर स्थापितले कोविड 19 को संक्रमणको बेला अग्रपन्तिमा रही काम गर्ने नेपाली सेना, नेपाल प्रहरी र विभिन्न संघ संस्थालाई धन्यवाद व्यक्त गर्नुभयो। यस्तो अवस्थामा पनि तपाईँहरू निडर भएर 25 सहयोग गरिदिनु भएकोमा सबै संघ संस्थाका पदाधिकारीलाई धन्यवाद दिन चाहन्छु र यसमा साथ दिएका नेपालका आर्मीहरू र प्रहरीहरू, जनसेवा प्रहरीहरू, महानगरका नगर प्रहरीहरू र सबैलाई यहाँ पाल्नुभएकाहरूलाई स्वागत गर्न चाहन्छु। स्थानीय संघ संस्थासँगै आम नागरिकको सहयोगले संकटको सामना गर्न सकिने बताउनुहुँदै महानगरीय प्रहरीवृत जनसेवा बसन्तपुरका प्रमुख प्रहरी नायब उपरीक्षक सुनिल जङ शाहले अझै पनि पूर्ण रूपमा संक्रमण मुक्त नभएका कारण सावधानी अप्नाउनु आवश्यक रहेको बताउनुभयो। अझै पनि संक्रमण बढ्या भने छ, लकडाउन भयो भनेर लकडाउन सकियो भने होइन, अब दुई महिनासम्म एकदम लकडाउनको कारणले धेरै मान्छेहरूमा एउटा त्यस्तै किसिमको अवस्था आएकोले लकडाउन भएको हो। लकडाउन भनेको पूर्ण रूपमा लकडाउन सक्यो भन्ने मान्नु हुँदैन हामीले, किनभने विश्व नै अब यो कोभिड 19 आक्रान्त भएको अवस्थामा हामी पनि यदि हामीले होसियार भएनौँ भने, यदि हामीले लापरवाही गऱ्यौँ भने हाम्रो वडामा हाम्रो समाजमा पनि आउन सक्छ। सेवा नै मुख्य धर्म हो भन्ने मान्यताका साथ 68 वर्षदेखि मारवाडी सेवा समिति निरन्तर आम जनताको सेवामा रहेको समितिका महासचिव महावीर अग्रवालको भनाइरहेको थियो। कुनै पनि विपत्ति पर्दाखेरि मारवाडी सेवा समिति सधैँ नै यहाँहरूसँग हातेमालो गरी अगाडि बढेकै छ। जस्तो अहिले जुन कोरोनाको जुन समस्या आयो देशमा, त्यो बेला सुरुमा हामीले करिब करिब 10,000 परिवारलाई राहत भन्यौँ। त्यही क्रममा वडा नम्बर 25 पनि हामी आइपुगेका थियौँ। काठमाडौँभरि नै हामी 32 वडामा चाहिँ हामीहरूले पुगेर 10,000 परिवारलाई राहत भन्यौँ। वडा कार्यालयले व्यक्ति र विभिन्न संघ संस्था गरी करिब 31 जनालाई सम्मानसहित प्रमाणपत्र प्रदान गरेको थियो। दर्शकबिन, आफ्नो घरभित्र पालिएका चौपायाहरूलाई जथाभावी छाड्ने कारणले गर्दा सवारी दुर्घटनाहरू पनि बढ्दै गइरहेको देखिन्छ। त्यति मात्रै होइन, घरपालुवा कुकुरलाई जथाभावी सडकमा शौच गराउनाले पनि सहर दुर्गन्धित भइरहेको छ। काठमाडौँ महानगरपालिकाले त्यसलाई व्यवस्थित गर्ने जमर्को पनि गरिरहेको छ। यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Oh, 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 oh